अविश्वास विश्वास र श्रद्धा अज्ञानता तथा व्यक्तिगत अहंकार को कारणले कुनै कसैको अस्तित्वलाई असत्य हो भन्नु तर्क वितर्क गर्नु अविश्वास हो। त्यस्तै अज्ञानतावश अनुभव नै नगरी कुनै कसैको अस्तित्वलाई सत्य हो भन्नु तर्क वितर्क गर्नु विश्वास हो। यहाँ विश्वास र अविश्वासमा तात्विक फरक छैन। गहन भावले हेर्दाखेरि अविश्वास र विश्वास दुवै नै अन्धोले हेर्ने कुरा हो। अविश्वास नदेख्नको कारणले गरिन्छ भने विश्वास पनि नदेख्नकै कारणले हुन्छ। तर कुनै कुराको सूक्ष्म अनुभव भइसकेपछि आस्थाका खम्बाहरू बलिया हुँदै जान्छन् अनि श्रद्धा भाव जागृत हुन्छ। त्यसको साथै समर्पण र पूर्ण भरोसा हुन्छ। जसरी बालकले आफ्नो बुबाको औँला समाएर हिँडे जस्तो उक्त बालकमा अविश्वास विश्वास भन्ने प्रश्न नै हुँदैन। उसमा अथाह भरोसा हुन्छ, समर्पण भक्तिभाव र श्रद्धा हुन्छ। वास्तवमा श्रद्धाद्वारा नै परमात्मा प्रसन्न हुनुहुन्छ। श्रद्धा नै प्रेमको अर्को स्वरूप प्रतिरूप हो। युग परिवर्तनको खातिर स्वयं बाबा गोरक्षनाथ नै नेपाल पुण्यभूमिमा अवतरण गर्दै हुनुहुन्छ। युग परिवर्तन भनेको ग्रहहरूको चालमा परिवर्तन हुनु हो, प्रकृति मौसम वातावरणमा परिवर्तन हुनु हो अनि मानिसहरूको सोचमा परिवर्तन हुनु हो। अहिले विश्वमा जे जस्तो भयावह स्थिति पैदा भइरहेको छ, जस्तै युद्ध, जलवायु परिवर्तन, अग्निताप, भुइँचालो, सुनामी, आर्थिक मन्दी, महामारी आदि इत्यादि, यी सबै कुराहरू आध्यात्मिक जागरण तथा चेतनामा शुद्धिकरणको लागि भइरहेको छ। फलस्वरूप अब देवत्वहरू मौलाउने छन् र विश्व शान्ति कायम हुनेछ। ओम तत्सत्। ओम तत्सत्। ओम तत्सत्।